आज 2077 साल मङ्सिर 10 गते बुधबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। सम्भावित गठबन्धनबारे कांग्रेस अलमलमा, नेकपा भित्रको अन्तर्विरोध गाउँसम्मै चर्कियो। सार्वजनिक खर्चमा व्यापक कटौती, बैठक भत्ता र विदेश भ्रमणमा रोक, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन, नेपालमा भ्रष्टाचार झन बढ्यो लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्रमा छापिएको गाईको निशुल्क बिमा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बाँकीको खजुरा गाउँपालिकामा पालिएका सबै गाईको निशुल्क बिमा गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। सो गाउँपालिकामा रहेको जनता दुग्ध उत्पादक सहकारी संस्था संघको सहयोगमा गाउँपालिकाले किसानका सबै गाईको निशुल्क बिमा गर्ने कार्य गरिरहेको गाउँपालिकाले जनाएको छ। खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षीपतिले गाउँपालिकाले सबै किसानको घर दैलोमा बिमा कम्पनीका प्रतिनिधि सहितको टोली खटाएर बिमा गर्ने कार्य गरिरहेको बताउनु भएको छ। उहाँले गाउँपालिकामा रहेका 650 भन्दा बढी गाईको बिमा गरिने योजना रहेकोमा हालसम्म 450 गाईको बिमा गरिसकिएको बताउनु भएको छ। अध्यक्ष कक्षीपतिले गाईको मूल्याङ्कन गरेर बिमा गर्ने कार्य भइरहेको जनाउँदै न्यूनतम प्रति गाई 10,000 देखि अधिकतम 1 लाख रुपैयाँसम्मको बिमा भइरहेको बताउनु भएको छ। गाईको बिमा गर्नुपर्ने माग अधिकांश किसानबाट आएकाले किसानको सुविधा र सहयोगका लागि निशुल्क बिमा सुरु गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकालाई दूध उत्पादनमा आत्मनिर्भर गराउन गाउँपालिका र जनता दुग्ध सहकारी संस्थाले मिलेर बिमा गराउन सुरु गरिएको जनता दुग्ध सहकारी संस्थाका व्यवस्थापक गौरव सापकोटाले बताउनुभयो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले सम्भावित गठबन्धनबारे कांग्रेस अलमलमा शीर्षकमा खबर लेखेको छ। नेकपा भित्रको शक्ति सङ्घर्ष झण्डै विभाजनतर्फ उन्मुख भइरहेका बेला सम्भावित नयाँ गठबन्धनबारे कांग्रेस अलमलमा छ। नयाँ पुस्ताका नेता अहिले सरकारमा जान हुन्न भन्नेमा स्पष्ट छन् भने सभापति शेरबहादुर देउवा र नेता कृष्णप्रसाद सिटौला सबै सम्भावनाप्रति सकारात्मक छन्। नेता सिटौलाले नेकपा तलमाथि भए फ्लोरबाट समर्थन गर्न सकिने संकेत गरेका छन्। सत्तामा पनि हाम्रो नजर छैन। अहिले कांग्रेसले सरकारमा जाने कुरा सोच्नुपर्ने निरर्थक हो। हामीलाई जनताले दिएको मत नै प्रतिपक्षमा रहेर जनताको आवाज उठाउनका लागि हो। हामी प्रतिपक्षमै रहन्छौँ। बरु आवश्यकता पर्यो भने हामी फ्लोर समर्थन चाहिँ गर्न सक्छौँ। उनले भने 2052 सालमा एमाले पहिलो पार्टी बन्दा पनि हामीले मनमोहन अधिकारीजीलाई प्रधानमन्त्री बनाउन फ्लोर समर्थन गरेकै हो। त्यसबेला कांग्रेसकै सहयोगमा उहाँहरूले 9 महिना सरकार चलाउनु भएको थियो। त्यसकारण संसदीय अभ्यासमा फ्लोर समर्थनका आधारमा पनि सरकार चल्छ। हाम्रो चाहना त कुनै पार्टी नफुटोस्, बरु सरकारले राम्रो काम गरोस्, देशको हितमा जनताको हितमा भन्ने हो। त्यस्तै प्रमुख प्रतिपक्षी दल कांग्रेसले आफ्नै नेतृत्वको सरकार बनाउन सकिने सम्भावना औल्याएको छ। पार्टी सभापति शेरबहादुर देउवाले कांग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना देखाएका छन्। झण्डै 2/3 नेकपाको सरकार रहेको तथा संसदमा सत्तारूढ दलभन्दा अङ्कगणितमा हिसाबले धेरै पछाडि रहेको कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बन्ने सम्भावना देख्नु अर्थपूर्ण राजनीतिक परिघटना हो। तर नेता गोपालमान श्रेष्ठले आफूले मंगलबार पार्टी सभापतिसँग अन्तरङ्ग कुराकानी गरेको र कांग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था सोच्न सकिने उहाँको धारणा रहेको बताए। कांग्रेसकै नेतृत्वमा सरकार बनाऊ भनेर प्रस्ताव आयो भने छलफल गर्न सकिने कुरा हो। सभापति देउवाको धारणा उद्धृत गर्दै श्रेष्ठले भने नयाँ पत्रिकाले छापेको छ। नेकपाभित्र अन्तर्विरोधको डढेलो केन्द्रदेखि गाउँसम्मै सल्किँदै हिमालय टाइम्समा खबर प्रकाशित छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको अन्तर्विरोध सर्किँदै गएको छ। दुई अध्यक्ष बीचमा देखिएको वैमनस्यता तल्लो तहसम्मै फैलिन थालेको हो। आन्तरिक झगडाका कारण फुटको डिलमा पुगेको नेकपाभित्रको कलह पार्टी तहसम्मै पुग्न थालेको छनक केही दिन अघि चितवनमा भएको पार्टीको कार्यक्रममा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेमाथि भएको दुर्व्यवहारले देखिएको थियो। केही दिनदेखि पार्टीमा विवाद बढ्दै गएपछि पार्टीका दोस्रो र तेस्रो तहका नेता तथा कार्यकर्ताले पार्टी एकतालाई जोगाउनुको विकल्प नभएको भन्दै निरन्तर खबरदारी गरिरहेका बेला अब यो विवाद विविध रूपमै
पिँधसम्म पुग्ने भएको छ। कार्तिक 28 गते पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रस्ताव माथतका कमिटिमा बहसका लागि पठाउन लागेसँगै विवादको बहस तल्लो तहसम्म पुग्ने भएको हो। दाहालले सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रस्ताव बुकलेट बनाएर देशैभर पठाउन तयारी गरिएको छ। नेकपा सचिवालयले 28 कार्तिकमा बसेको बैठकमा दाहालले 19 पृष्ठ लामो राजनीतिक दस्तावेज पेश गर्नु भएको थियो। सो दस्तावेजलाई लिएर अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको पक्षले तीव्र असन्तुष्टि पोखिरहेका बेला सोही प्रस्ताव बुकलेट बनाएर पठाउने भएपछि नेकपाभित्र देखिएको विवाद थप बल्झिने संकेत देखिएको छ। सार्वजनिक खर्चमा व्यापक कटौती, बैठक भत्ता र विदेश भ्रमणमा रोक। राजधानी दैनिक खबर लेख्छ, सरकारले सार्वजनिक निकायको खर्चमा व्यापक कटौती गर्दै नयाँ मापदण्ड कार्यान्वयनमा ल्याएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले सो मापदण्ड स्वीकृत गरी सोमबारदेखि कार्यान्वयनमा ल्याएको हो। यो मापदण्ड लागू भएसँगै अब सरकारका विभिन्न निकायले गर्दै आएका फजुल खर्चमा समेत अंकुश लाग्ने भएको छ। सरकारको खर्च कटौती मापदण्ड 2077 सोमबार राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयनमा आएको अर्थ मन्त्रालयले जनाएको छ। यस मापदण्ड कार्यान्वयनमा आएसँगै संघ, प्रदेश र स्थानीय तह अन्तर्गतका सबै सार्वजनिक निकायले अब यही मापदण्डका आधारमा आफ्नो खर्चमा मितव्ययिता अपनाउनु पर्नेछ। भर्खरै कार्यान्वयनमा आएको यस मापदण्ड अनुसार विभिन्न 7 उपायद्वारा खर्चमा कटौती गरिनेछ, जस अनुसार अब बजेट विनियोजन र खर्चमा मितव्ययिता कायम हुनेछ भने वैदेशिक भ्रमण भत्ता तथा अन्य सुविधा, सवारी साधनको खरिद तथा सञ्चालन र सम्पत्ति तथा खरिद व्यवस्थापनमा समेत अंकुश लागेको छ। नयाँ पत्रिकामा खबर छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन, नेपालमा भ्रष्टाचार झन बढ्यो। शीर्षकमा 58% नेपाली भन्छन् 1 वर्षमा भ्रष्टाचार झन बढेको छ। एसियाली मुलुकमध्ये सबैभन्दा बढी जनताले भ्रष्टाचार बढेको विश्वास गर्ने देश नेपाल नै रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटर एसियाले उल्लेख गरेको छ। त्यस्तै 23% जनताले भ्रष्टाचार घटबढ नभई उही स्तरमा रहेको विश्वास गर्ने पनि प्रतिवेदनले उल्लेख गरेको छ। 18% जनताले मात्रै भ्रष्टाचार घटेको मान्ने गरेको पनि प्रतिवेदनले जनाएको छ। नेपालभन्दा पछि थाइल्याण्डका 55% जनता त्यहाँ भ्रष्टाचार बढेको विश्वास गर्छन्। एसियाली मुलुकमध्ये सबैभन्दा कम कम्बोडियामा 12% जनता मात्रै भ्रष्टाचार बढेको विश्वास गर्ने पनि प्रतिवेदनले जनाएको छ। राष्ट्रपति तथा प्रधानमन्त्री भ्रष्टाचारी रहेको विश्वास गर्ने नेपाली जनता 50% रहेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। त्यस्तै 43% नेपालीले सांसद र सरकारी अधिकारीहरू भ्रष्ट रहेको सोच्ने गर्छन्। स्थानीय तहका अधिकारीहरू भ्रष्ट रहेको सोच्ने नेपालीको संख्या 40% रहेको तथा 28%ले प्रहरी भ्रष्टाचारी हुने सोच्ने गरेको पनि अध्ययनले देखाएको छ। नेपालले विश्व बजारमा कोरोना भाइरस कोभिड-19 को खोप आउना साथ खरिद गर्न 50 अर्ब रुपैयाँको कोष खडा गरेको छ। त्यसले नेपालका सबै नागरिकलाई खोप खरिद गर्न पुग्नेछ। साथै सरकारले अध्यादेश ल्याएर खोप भित्र्याउन रहेका कानुनी बाधा फुकाइसकेको छ। खोप खरिद गर्न सरकारले खोप उत्पादन गरिरहेका देशलाई कूटनीतिक नोट पठाइसकेको र विभिन्न कम्पनीसँग नेपालका लागि प्रभावकारी हुने खोपबारे छलफल भइरहेको जानकारी स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक गौतमले दिनुभएको छ। खोप ल्याउने विषयमा स्वास्थ्य सेवा विभाग स्थित बाल स्वास्थ्य तथा खोप शाखाले सबै खालको प्रक्रिया अध्यावधिक गर्ने जिम्मा पाएको छ। सो शाखाका प्रमुख डाक्टर गौतमका अनुसार खोप ल्याउन प्रारम्भिक चरणको काम भइरहेको छ। नेपालले आफ्नै मापदण्ड तय गरेको छ। कोरोना खोप खरिद गर्न 50 अर्ब गोरखापत्रमा खबर छापिएको छ। निर्माण समय सीमाभित्रै सकिन्छ सेना, हालसम्म 16.21% कार्य प्रगति शीर्षकमा राजधानीमा खबर प्रकाशित छ। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको कामले तीव्र गति लिएको भन्दै निर्धारित समय सीमाभित्रै निर्माण सकिने बताएको छ। एसियाली राजमार्ग डिजाइन मापदण्ड 19,093 अनुसार निर्माण हुने राष्ट्रिय गौरवको सो आयोजनाको निर्माणको गति बढेको भन्दै सेनाले समय सीमाभित्रै निर्माण कार्य सकिने सम्भावना रहेको बताएको हो। एसियाली राजमार्ग डिजाइन मापदण्ड 19,093 अनुसार निर्माण हुने राष्ट्रिय गौरवको यो आयोजनाले विभिन्न
व्यवधानका बावजुद हाल आएर गति पकडेको छ, जसबाट यसको समय सीमाभित्र निर्माण सम्पन्न हुने सम्भावनामा गुणात्मक वृद्धि भएको छ। सेनाले सोमबार विज्ञप्ति जारी गर्दै भनेको छ 72.5 किलोमिटर लामो दूरी रहने सो आयोजनाको बागमती प्रदेश र प्रदेश 2 का गरी 4 जिल्ला ललितपुर, काठमाडौँ, मकवानपुर र बारा हुँदै निजगढलाई अन्तिम बिन्दुका रूपमा प्रस्ताव गरिएको छ। यता कोरोना भाइरस कोभिड-19 का कारण निर्धारित कार्यतालिका भन्दा केही ढिला हुन गएको थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण कार्यले पुनः गति लिएको छ। पुस पहिलो हप्तादेखि सुरुङ मार्ग खन्ने गरी तयारी भइरहेको सुरुङ मार्ग आयोजनाले जनाएको छ। आयोजना प्रमुख नरेशमान साक्यले भन्नुभयो, सुरुङ मार्ग खन्न आवश्यक तयारी अन्तिम चरणमा छ। पुस पहिलो सातादेखि आयोजनाको सुरुङ खन्ने काम सुरु गरिनेछ। पुसदेखि सुरुङ खनिँदै शीर्षक दिएर यो खबर गोर्खापत्रले छापेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 326 व्यावसायिक फर्मलाई कारबाही गरेको छ। विभागले चालू आर्थिक वर्षको श्रावणदेखि 8 मङ्सिरसम्म गरेको बजार अनुगमनमा 326 व्यापारिक फर्मलाई कारबाही गरी 1,20,05,000 जरिमाना गरेको छ। विभागका अनुसार गत श्रावणदेखि 8 मङ्सिरसम्म 1,212 व्यावसायिक फर्ममा अनुगमन गरिएको छ। बजार अनुगमन गर्दा उपभोक्ता संरक्षण 2075 को मापदण्ड विपरीत व्यापार व्यवसाय गर्ने 326 फर्मलाई कारबाही गरी 1,20,05,000 जरिमाना गरेको विभागले जनाएको छ। आजको राजधानीमा खबर छ 326 व्यापारिक फर्मलाई कारबाही 1,20,05,000 जरिमाना शीर्षकमा। कतारले वैदेशिक रोजगार ऐन विपरीत कतार प्रहरीमा जान इच्छुक नेपालीको अन्तर्वार्ता लिन थालेपछि वैदेशिक रोजगार विभागले म्यान पावर कम्पनीहरूमा छापा मारेको छ। नेपाल सरकारलाई जानकारी नदिई अन्तर्वार्ताको प्रक्रिया अगाडि बढाएपछि विभागले सोमबार र मंगलबार SOS, DD ह्युमन रिसोर्स र होप इन्टरनेसनलमा छापा मारेको हो। विभागले तीनवटै कम्पनीका सञ्चालकलाई 24 घण्टाभित्र कागजात सहित उपस्थित हुन निर्देशन दिएको छ। कतारद्वारा प्रहरीमा भर्ती गर्न अनुमति नलिई अन्तर्वार्ता कान्तिपुर दैनिकले खबर छापेको छ। आइतबार साँझदेखि बेपत्ता 6 वर्षीय बालिका सोमबार मध्यरातमा मृत फेला परेकी छन्। ती नाबालिकाको शव बोरामा राखेर फालेको अवस्थामा झाडीमा भेटिएको हो। महोत्तरीको बर्दिवास सौद शुभम बस्तीका शहीद आलमकी छोरी गुलाब शाह खातुनको हत्या भएको इलाका प्रहरी कार्यालय बर्दिवासका DSP राजन चापागाईले बताएका छन्। स्थानीयले उक्त घटनाको विरोध गर्दै मंगलबार दिनभर प्रदर्शन गरे। प्रहरीले चलाएको गोली लागेर बर्दिवास 1 का बुद्धिमान भनिने सञ्जय नेउपाने र बर्दिवास 5 का श्याम कार्की घाइते भएका छन्। त्यस्तै स्थानीय अफताब आलम पनि घाइते भएका छन्। उनको टाउको फुटेको छ। नेउपानेको बायाँ तिघ्रामा गोली लागेको छ। उनलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ भने श्यामलाई एम्बुलेन्स मार्फत आक्रोशित स्थानीयले राजमार्गमा शव राखेर प्रदर्शन गर्ने क्रममा भोला बसन्त चोक स्थित प्रहरी बीटमा ढुङ्गा मुडा र आगजनी गरेपछि प्रहरीले तितर गर्न हवाई फायर गरेको प्रशासनले जनाएको छ। आजको अन्नपूर्ण पोस्टमा खबर छ बालिका हत्यापछि तनाव शीर्षकमा। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। दोलखाको भीमेश्वर मन्दिरका देवता भीमसेनलाई 18औं पटक पसिना आएको छ। भीमसेनलाई पसिना आउँदा देशमा अनिष्ट वा अशुभ हुने धार्मिक मान्यता रहेको छ। यसअघि 2076 फागुन 8 गते 17 पटक भीमसेनलाई पसिना आइसकेको छ। गत वर्ष 1.25 घण्टासम्म पसिना आउँदा देशमा कोरोना भाइरसको महामारी भित्रिएको जनविश्वास रहँदै आएको छ। आचार संहिताको पालनासहित न्याय सेवा प्रवाहमा उत्तरदायी रहने लगायत 25 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै अदालतमा कार्यरत रजिस्ट्रार, श्रेष्ठदार र तहसिलदारहरूको प्रथम राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। यस विषम परिस्थितिमा स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्दै अदालतका नियमित काम कारबाही र सेवा प्रवाहको व्यवस्थापनमा थप जिम्मेवार, गम्भीर र संवेदनशीलताका साथ क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछौं। सम्मेलनपछि जारी घोषणापत्रमा भनिएको छ, मंगलबार सम्पन्न सम्मेलनले न्यायिक सुशासन, अदालत व्यवस्थापनको सुदृढीकरण, न्यायपालिका प्रतिको जनआस्था अभिवृद्धि गर्ने लगायत साझा प्रतिबद्धता जाहेर गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले सैलुङ इन्टरप्राइजेस प्रालीसँग गरेको युरिया मलको दोस्रो ठेक्का सम्झौता पनि रद्द गरेको छ। कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीका अनुसार सैलुङसँग 30,000 टन युरिया मल आयात गर्न कार्तिक 24 गतिसम्मको सम्झौता भएको थियो।
कोरोना प्रभावित उद्योग व्यवसायका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन निरन्तरताका लागि कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र बैंकले मातहतका बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। कर्जा प्रवाह गर्न राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई मंगलबार एकीकृत निर्देशन 2077 जारी गर्दै कार्यान्वयन गर्न निर्देशन दिएको हो। दुर्गम स्थानका वडा कार्यालय, माध्यमिक विद्यालय र स्वास्थ्य संस्थामा निशुल्क इन्टरनेट जडान गर्ने ब्रोडब्यान्ड परियोजना अन्तर्गत देशभर 11,000 भन्दा बढी स्थानमा निशुल्क इन्टरनेट जडान भएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। परियोजना अन्तर्गत इन्टरनेट नपुगेका देशभरका करिब 16,000 स्थानमा जडान गर्ने योजना छ। वैदेशिक रोजगार व्यवसायले खाडी मुलुकमा रहेका नेपाली दूतावासले मागपत्र स्वीकृत नगरिदिँदा वैदेशिक रोजगारीको अवसर गुम्दै गएको गुनासो गरेका छन्। पछिल्लो समय कतार, बहराइन, दुबई लगायत मुलुकबाट आएका मागपत्र सम्बन्धित देशका राजदूतावासबाट स्वीकृत नभएको उनीहरूले गुनासो गरेका हुन्। साताको तेस्रो दिन शेयर बजार पुनः सुधारको बाटो पछ्याउँदै 1800 को बिन्दुमा पुगेको छ। मंगलबार शेयर बजार माफक नेप्से परिसूचक दोहोरो अङ्क 29.68 ले बढेर 1810.11 को बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गका कम्पनी माफक नेप्से सेन्सिटिभ इन्डेक्स पनि 4.42 अङ्कले बढेर 349.37 को बिन्दुमा पुगेको छ। अब केही विदेशका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता हस्तान्तरणको प्रक्रिया शुरू गर्न निर्देशन दिएका छन्। सरकारी उच्च अधिकारीलाई सोमबार उनले राष्ट्रपतिमा निर्वाचित जोe बाइडेनलाई सत्ता हस्तान्तरण प्रक्रिया शुरू गर्न निर्देशन दिएका हुन्। अब खेल र खेलाडीका खबर। पारस खड्कालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दशकको उत्कृष्ट एसोसिएट पुरुष खेलाडीको मनोनयन सूचीमा समावेश गरेको छ। सन् 2009 मा नेपालको कप्तान बनेका पारसले गत वर्ष नेतृत्व त्यागेका थिए। पारसको कप्तानीमा नेपालले सन् 2010 मा विश्व क्रिकेट लिग डिभिजन 5 खेलेको थियो। त्यसयता नेपालले डिभिजन 5, डिभिजन 4 र डिभिजन 3 को उपाधि जित्नुका साथै डिभिजन 2 हुँदै विश्वकप छनौटबाट 2018 मा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। अब केही कला र साहित्यका खबर। कोरोना भाइरसका कारण बन्द भएका व्यापारिक क्षेत्र बिस्तारै चलमलाउँदै गए पनि सरकारले फिल्म हल खोल्ने अनुमति भने दिएको छैन। फिल्मकर्मी हल सञ्चालनका लागि सरकारी आदेशको पर्खाइमा छन्। हलमा गएर फिल्मको स्वाद लिन नपाएका दर्शक नयाँ फिल्मको प्रतीक्षामा छन्। यसका कारण पनि युट्युबमा रिलिज भएका पुराना फिल्मले दर्शकको उल्लेख्य साथ पाएका छन्। पछिल्लो 2 हप्तामा 6वटा नेपाली फिल्म युट्युबमा सार्वजनिक भए। यीमध्ये ए मेरो हजुर 3, साइली र प्रसाद दर्शकको मन जित्न सफल भए। दाल भात तरकारी, मन्त्र र कुम्भकर्णले औसत भ्यूज पाएका छन्। ए मेरो हजुर 3 सार्वजनिक भएको 2 हप्तामा करोड क्लबमा प्रवेश गर्ने लाइनमा छ। त्यस्तै 3 दिन अघि युट्युबमा रिलिज भएको प्रसाद ट्रेन्डिङमा रहेको छ। 1 हप्ता अघि सार्वजनिक साइली करिब 40 लाख दर्शकले हेरेका छन्। अब विचार विश्लेषणको पालो। संसदमा आह्वानमा विलम्ब किन? सम्पादकीय विचार लिँदैछौँ। कान्तिपुरको सम्पादकीय विचार हो यो। सरकारले समयमै विधिपूर्वक कानून निर्माण गर्ने बाटो खुल्ला गर्नुपर्छ। जनप्रतिनिधि मार्फत नागरिकका आवाज सुन्नुपर्छ र नागरिकसित संवाद गर्नुपर्छ। यसबीचमा जनताका सयौं सवाल छन् जसबारे सांसदहरूले भन्नुपर्नेछ, सरकारले सुन्नुपर्नेछ। कोभिड-19 संक्रमणको पहिचान, परीक्षण र बिरामीको उपचारदेखि नागरिकको जीवनयापनमा परेका समस्या र सरकारी अनियमितताका विभिन्न प्रकरणसम्मका अनेकौं विषयमा सांसदहरूले सरकारलाई जवाफदेही तुल्याउनु पर्नेछ। यस्तो बेला जनप्रतिनिधिमूलक संस्थालाई कुनै पनि हालतमा भूमिका शून्य र निष्प्रभावी बनाइराख्नु हुँदैन। यता हिमालय टाइम्समा स्थानीय सरकारप्रति खस्किँदो जनवर्षा शीर्षकमा शङ्कर तिवारी लेख्नुहुन्छ, विधिको शासनको उच्च सम्मान गर्दै जनभावना र आकांक्षाहरूको परिपूर्तिमा निरन्तर तल्लीन हुन सके मात्र स्थानीय सरकारप्रति जनभरोसा र विश्वास अभिवृद्धि हुन जान्छ। कोभिड-19 को महामारीलाई चुनौतीको रूपमा मात्र होइन, स्थानीय सरकारहरूले अवसरको रूपमा बदल्न सक्नुपर्दछ। निरस ठूला कंक्रिट भवन, भौतिक संरचनाहरूको निर्माण अनि अस्तव्यस्त सडकहरू र अव्यवस्थित बस्तीहरूको वृद्धि मात्र विकास होइन, स्थानीय श्रम, सिप, साधन स्रोतहरू र प्रविधिको उच्चतम प्रयोग मार्फत हुने मौलिक विकासलाई जोड दिनु जरुरी रहेको छ। विविधतायुक्त जीवन्त हाम्रा मौलिक कला, संस्कृति, साहित्यको संरक्षण, सम्वर्धन, विकास एवं विस्तारलाई उच्च प्राथमिकता दिन जरुरी छ। जबसम्म जनताका प्रतिनिधिहरू इमान्दार बन्दैनन्, बारम्बारको व्यवस्था परिवर्तनले मात्र जनताको जीवनस्तरमा कुनै परिवर्तनको आभास
मिल्दैन भन्ने प्रमाणित भइसकेको छ। नेकपाको नाभिमा विस्फोटक चार्ज युग पाठकको विचार छापिएको छ कान्तिपुर दैनिकमा। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता आदि नयाँ समयरेखाका सार तत्त्वलाई ओली तत्त्वले खारिज गर्न चाहनु निरपेक्ष रूपमा राम्रो वा नराम्रो हुँदैन। महेन्द्र पथ ठिक लाग्नेले आफ्नो सिद्धान्त अनुरूप त्यसो गर्न खोज्नु आफैमा खराब होइन। त्यसो हो भने गणतन्त्रको राष्ट्रपति प्रधानमन्त्री बन्न खोज्नुहुन्न। पहिला गति उल्टाएर ब्रह्माण्डको नियमानुसार नै सत्ता लिए भइहाल्यो। संघीयता ध्वस्त पार्ने कोसिस गर्दा आफै कोरोना विश्व व्याधिको सामना गर्न नसकेर जनताका अघिल्तिर एकपछि अर्को भ्रष्टाचार र दुराचार काण्डमा फस्दै गए। गणतन्त्रको प्रधानमन्त्री भएर राजा झैं सम्पूर्ण शक्ति बालुवाटारमा केन्द्रीकृत गर्दा आफ्नै मन्त्रालयहरू पेन्डुलम भए। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमालाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।